जब माओवादी सहित गणतन्त्रको युगमा जाने, समावेशी सहितको नयाँ युगमा जाने भन्ने सहमति भएपछि मात्रै अनि ज्ञानेन्द्रको प्रतिगमन त के ज्ञानेन्द्रको शासनै सिद्धिने गरी आन्दोलन भएको, त्यसले मात्रै प्रतिगमन परास्त गरेको। त्यसकारणले प्रतिगमन परास्त गर्ने हो भने यथास्थितिको पुनरुत्पादन गरेर कसैले गर्छु भनेर सोच्यो भने त्यो सम्भव छैन। त्यो छ भन्ने कसै संसद पुरस्कारमा हुन सक्छ, त्यो ठुलो कुरा छैन। के संसद पुरस्कारमा के नेपालको राजनीतिक पार्टीको हातमा छरा भयो, अदालतको हातमा छरा हो। अब केपी ओलीले आफ्नो स्टेटमेन्ट टिक्नै पर्ने भयो। अब टिक्नका निम्ति के गर्ने त? यस्तै देशभित्रबाट त स्थिति बनेन, नबनिसकेपछि स्वाभाविक रूपमा राष्ट्रवादको लामो जो जामा पहिरिएको थियो त्यो पनि उनले च्यात्दै पर्यो, उपाय भएन त्यो सङ्कट होइन। त्यसपछि बालुवाटारमै उनले रको नेतालाई बोलाए, रको चाहिँ अध्यक्षलाई बोलाए होइन। नेपाली जनताले यो 2-3 वर्ष धेरै ठुलो भ्रम पराएको थियो, राष्ट्रवाद इत्यादि इत्यादि रामकृष्णकै कुरा गरे पनि है, राम जानकीकै कुरा गरे पनि अब देशको लागि त लडिराखेका छन् भन्ने जस्तो एउटा ठुलो भ्रम दिएको थियो। त्यो भ्रम पनि च्यात्न उनीहरू बाध्य भए। सङ्कट त त्यहाँबाट आयो पनि। त्यस कारणले यो सङ्कट व्यवस्थाकै त हो। हिजोको कम्युनिस्ट आन्दोलन पनि, हिजोको लोकतान्त्रिक आन्दोलन पनि आवाजको गतिमा थियो, साउन्डको गतिमा थियो होइन। आजको जीवन पनि र आजको टेक्नोलोजी पनि र आजको आन्दोलन पनि अब प्रकाशको गतिमा हुन्छ, प्रकाशको गतिमा। त्यसकारण आन्दोलनको र व्यवस्था परिवर्तनका कुराहरू खुम्चिएका छन्। अब यो कसैले नसोचोस् कि हिजो पञ्चायत 30 वर्ष टिकेको थियो, बहुदल चाहिँ 15 वर्ष टिकेको थियो, अब यो व्यवस्था पनि हामी मस्तसँग चाहिँ 20 वर्ष खान्छौँ भनेर प्रचण्ड माधवहरूले सोचेका छन्, वा केपी ओलीले सोचेका छन्, वा शेरबहादुरले सोचेका छन् भने उनले विज्ञान प्रविधि र समयको रफ्तारलाई नबुझेको नेताहरू, विद्वानहरू र तपाईँहरू सबैलाई सबभन्दा पहिले अभिवादन छ। यो शीर्षक चाहिँ यति उपयुक्त भएको छ। एउटा छुट्टै त हुँदैन, त्यस्तो व्यक्तिभित्र व्यवस्थाभित्रै व्यक्तिहरू हुन्छन्, व्यक्तिहरूले नै व्यवस्था बनाउने हुन्छन्। त्यस कारणले प्रधान चाहिँ के हो भन्ने अर्थ लाग्ने खालको शीर्षक भएको भए जाति हुन्थ्यो भन्ने लाग्दछ। नत्र व्यवस्था प्रधान भन्दाखेरि चाहिँ व्यक्ति केही पनि होइन भने जस्तो हुने, व्यक्ति प्रधान भन्दाखेरि व्यवस्था केही पनि भने होइन भने जस्तो हुने अर्थ लाग्छ। अर्को 2टा बहस यहाँ आयो यो मञ्चमा आइसकेपछि। एउटा चाहिँ धेरै टिक्यो भने त्यो व्यवस्था ठिक, त्यसो भने अमेरिकामा लगातार पुँजीवाद छ, त्यस कारण पुँजीवाद ठिक भन्नुपर्ने हुन्छ। त्यस्तो तर्क गर्नु हुँदैन। त्यो राजनीतिक अर्थशास्त्रसँग मिल्ने तर्क होइन, त्यो राजनीतिक शास्त्रसँग मिल्ने तर्क होइन। धेरै समय टिक्यो भने चाहिँ त्यो व्यवस्था ठिक हुन्छ भन्ने चाहिँ त्यस्तो राजनीतिक शास्त्रको कुनै पनि तर्कले भन्दैन। त्यो चाहिँ मान्छेहरूले जबरजस्ती भन्ने मात्रै हो। धेरै टिक्या हुनाले मेरो व्यवस्था ठिक भनेर चाहिँ जबरजस्ती भन्ने मात्रै हो। एउटा कुरा त्यो। अर्को कुरा चाहिँ युरोपमा चाहिँ युरोपको आधारमा धारणा बनाउने, युरोपमा त्यसमा पनि युरोपभित्रका पनि अलिकति थोरै मुलुकहरू, स्विजरल्यान्ड, नेदरल्यान्ड, बेल्जियम टाइपका केही थोरै मुलुकहरूको आधारमा चाहिँ धारणा बनाउने एउटा तरिका छ। युरोपको त्यो सानो भूभागले चाहिँ विश्व व्यवस्थाको प्रतिनिधित्व गर्दैन। तपाईहरुले जनसङ्ख्या हेर्नुभयो भने युरोपमा जहाँ चाहिँ सामाजिक जनवाद छ भनेर जे भनिन्छ, ती मुलुकहरूको जनसङ्ख्या हेर्नुभयो भने संसारको जनसङ्ख्याको नगन्य जनसङ्ख्या मात्र त्यहाँ मानिसहरूको छ। त्यसकारणले राजनीतिक व्यवस्थाले समस्या समाधान गर्यो कि गरेन भनेर हेर्नलाई जनसङ्ख्याको सबभन्दा बढी घनत्व भएको ठाउँमा त्यसले के परिणाम ल्यायो भनेर हेर्नुपर्ने हुन्छ। त्यसरी हेर्दाखेरि भारत, चीन, ब्राजिल, मेक्सिको, बङ्गलादेश, पाकिस्तान, रुस प्रमुख जनसङ्ख्या भएका देशहरू संसारका यिनीहरू हुन् हैन। ती ठाउँहरूमा टेस्ट गर्दाखेरि कसले कस्तो परिणाम निकालिरहेछ भनेर हेर्नुपर्ने हुन्छ हैन। एउटा अर्को युरोपलाई हेर्दाखेरि चाहिँ यो इतिहास बिर्सनु हुँदैन कि अघि एकजना साथीले पनि भन्नुभयो, उहाँको अध्ययन त्यस्तै होला। त्यहाँ चाहिँ राम्रो शिक्षा दिएपछि चाहिँ इन्जिनियर डाक्टर आफै भइहाल्छ अनि आफ्नो व्यवस्थापन आफै गर्छ। त्यसो हो भने विगत 400 वर्षसम्म युरोपले चाहिँ संसारभरि लुटेर लगेको पैसा चाहिँ कहाँ फाल्यो त? समुद्रमा फालेको हो त्यो। पोर्चुगलले ब्राजिललाई लुटेको पैसा कहाँ लगेको हैन? इटलीले चाहिँ लिबियालाई लुटेको पैसा कहाँ लगेको? अथवा बेलायतले पूर्व पश्चिम उत्तर दक्षिण झण्डा बनाएर सबैतिर लुटेर लगेको पैसा चाहिँ कहाँ लगेको?
त्यसकारणले उपनिवेशवाद अन्तर्गत संसारलाई लुटेर लगेर युरोप बनाएका हुन् उनीहरूले। त्यो चाहिँ संसदीय व्यवस्थाले बनाएको हो त? त्यस्तो कुरा गर्ने, त्यस्तो इतिहास कसैले पनि पढाएको छैन जस्तो कुरा गर्ने होइन, त्यस्तो कुरा गर्नु हुँदैन। अब नयाँ जमाना आयो भन्ने अनि कुरा चाहिँ फेरि पुरानै खालको तर्क गर्ने के, मान्छेलाई उल्लु बनाउनलाई पुरानै खालको तर्क गर्ने। डाटा पुँजीवाद आयो भने अनि कुरा चाहिँ फेरि के गर्ने भने युरोपियनहरू आफैले विकास गरेर बनेका हुन् भनेर भन्ने, त्यस्तो कुरा गर्नुहुन्छ। त्यस्तो कुरा गर्नु अब हुँदैन कसैले। आजको कुरा गर्नुपर्छ। इतिहास धेरै मान्छेले पढ्न थाले। पहिला पैसा नहुनेहरूले पढ्न पाउँदैन थिए, अब डाटाबाट किनेर पनि पढ्न थाले भनेर बुझ्नुपर्छ। एउटा कुरा थियो। त्यसकारणले पुँजीवाद चाहिँ युरोपको कुनाको केही देशहरूमा प्रगति भयो, त्यो पनि विश्व लुटेर लगेर कमाएको पैसा। अनि कतिपय मान्छेले भन्छन् साउथ कोरियाले कस्तो विकास गर्यो, साउथ कोरियाले कसरी विकास गरेको भने इतिहास लुकाउन मिल्छ? दोस्रो विश्वयुद्धपछि उत्तर कोरियामा कम्युनिस्टहरू आए, चीनमा कम्युनिस्टहरू आए, अनि त्यसपछि अमेरिकाले कम्युनिस्टहरूको विरुद्ध भनेर विशेष लगानी गरेर हुर्काएको होइन साउथ कोरियालाई। साउथ कोरियामा बनेका जति सामान अमेरिकाले सबै किनिदिने, अनि अमेरिकाले बनाएको सामान केही पनि त्यहाँ बेच्न नलाने। अनि साउथ कोरियन पुँजीपतिले ऋण माग्यो भने माइनस ब्याजमा ऋण दिनु गरे होइन। 1 करोड ऋण लियो भने 90 लाख तिरे पुग्ने गरे होइन। अनि यस जापान र कोरिया जस्ता देशहरूलाई त्यसरी हुर्काएको होइन कम्युनिस्टहरूको विरुद्ध। अनि त्यो स्वाभाविक विकास भएको हो, त्यो पुँजीवाद स्वाभाविक विकास भएको हो। दक्षिण कोरिया त्यो संसदीय व्यवस्थाले प्रगति गरे हो। त्यो संसदीय व्यवस्थाले संसारको कुन चाहिँ देशमा चाहिँ त्यहाँका अन्तर्विरोधहरू एब्सोल्युटली समाधान गर्यो? एउटा तर्क कसैले गर्न सक्छ? अमेरिकामा एकजना काला मारिएको इतिहासलाई मात्रै हिसाब गर्यो भने अहिलेसम्म रङ्गभेदको हल गर्न सकेका छैन, गफ दिने होइन। त्यसकारण संसदीय व्यवस्था वा पुँजीवादी व्यवस्था संसारको हल नै होइन। कहाँ गयो? कहाँ गयो त्यसले? होइन 70 वर्ष भयो भारतमा हल भयो। किसानहरू सडकमा मरिरहे, हरेक वर्ष किसानहरू आत्महत्या गरिरहेका छन्। संसदीय विघटन हुनुपर्छ र सङ्कट आउँदै किसानहरू मर्नुपर्ने अवस्था चाहिँ सङ्कट होइन? के हो सङ्कट भने? अनि सङ्कटको परिभाषा यहाँ कसरी हुन थालेको छ भन्दाखेरि चाहिँ संसद विघटन भएपछि सङ्कट आएको भनेर बुझ्ने के होइन। संसद विघटन गरेपछि चाहिँ सङ्कट आयो भनेर बुझ्ने, त्यसो भने हो र? सङ्कटलाई हेर्ने त वर्गीय दृष्टिकोण हुन्छ नि, वर्गीय दृष्टिकोण हुन्छ सङ्कटलाई हेर्ने। संसद विघटन गरेर सङ्कट आएको त प्रचण्डजीहरूको वर्गलाई हो नि। नेपाली जनतालाई सङ्कट आएको संसद विघटन गरेर होइन। नेपाली जनतालाई सङ्कट आएको त यहाँका मानिसहरूले आफ्नो जीवन ठिक ढङ्गले चल्न नपाउने दिन झन् बढ्दै गएर वर्गीय हुन्छ नि सङ्कट होइन। एउटै हुन्छ, पुँजीपति वर्गले हेर्ने सङ्कट पनि उही अनि हामीले पनि हेर्ने सङ्कट उही। त्यसो भने हामी के फरक छ त्यसमा? हाम्रो दृष्टिकोण के फरक हो त्यसमा होइन? त्यसकारण सङ्कटलाई हेर्ने दृष्टिकोण फरक हुनु पर्यो। सङ्कटलाई हेर्ने दृष्टिकोण के हो फरक हो भने संसद पुनर्विघटन गर्नेसम्म आइपुग्दा राजनैतिक सङ्कट प्रकट भएको हो। राजनैतिक सङ्कट प्रकट भएको हो भाइ। व्यवस्थामा सङ्कट यो होइन, व्यवस्थामा सङ्कट त अर्कै हो नि। व्यवस्थामा सङ्कट के हो म तपाईँहरूलाई सुनाउँछु अलिकति। पहिलो कुरा उहाँहरूले भन्नुभयो कि सबै समृद्ध गरिदिन्छु, 2-4 वर्षभित्र नेपाललाई आनका तान चाहिँ हामी समृद्ध गरिदिन्छौँ भनेर भन्नुभयो। तर उहाँले बाटो कुन लिनुभयो भने नेपालभित्र केही पनि उत्पादन नगर्ने, बाहिरबाट ल्याएर मात्रै बाँच्ने दलाल पुँजीवादी बाटो लिनुभयो। दलाल पुँजीवादको बाटोबाट त उहाँहरूले भनेको समृद्धि आउँदैन थियो, त्यो सम्भवै थिएन होइन। 1 रुपियाँ भाउ पनि घटाउन सक्नु भएन होइन। त्यसपछि चाहिँ भूमि सुधारको मुद्दा नै खाइदिनु भयो उहाँहरूले होइन। त्यसपछि आएर एकजना मान्छेलाई पनि विदेश जानबाट रोक्न सक्नु भएन उहाँहरूले। कोरोना कालमा पनि मान्छेहरू तछाड मछाड गरेर जाने पनि स्थिति भयो। 8.5 अरब जो रेमिट्यान्सबाट देश चल्ने गरेको थियो त्यसमा 2 पैसा घटाउन सक्नु भएन होइन। 33,000 प्रत्येक टाउको ऋणबाट बढेर 46,000 मा पुग्यो होइन। खल्तीमा पैसा छ, अन्तर्राष्ट्रिय बजारमा मल छ, किन्न सक्ने हालत भएन होइन। किन्न सक्ने हालत पनि नहुने ठाउँमा गिर्यो। त्यसमा पनि सबभन्दा ठुला समाजवादीले चलाएको चाहिँ मन्त्रालय चलाउँदा पनि भएन, मल पनि आएन होइन। भनिसकेपछि सङ्कट त त्यहाँ भएको नि। अनि के नाक देखाउने त भन्नुहोस् त। संसदीय व्यवस्थामा बहुमत आएपछि सब प्रगति गरिदिन्छु भनेको
हैन 2/3 पनि आछ 3 वर्ष बितिसक्यो छेउको केही पनि भएन त्यसपछि त्यो पार्टीभित्र अनि गुट सङ्घर्ष चल्यो किन गुट सङ्घर्ष चल्यो त भने 5 वर्षपछि के भन्न जाने त पहिला पो हामी 9 महिनामा सरकार बन्थ्यो त्यसकारण विकास गर्न सकेनौँ भन्ने अब के भन्न जाने भन्नु त केही पर्यो नि भनेपछि अब त्यहाँ गुट सङ्घर्ष चल्यो पुँजीवादी पार्टीभित्रका गुटहरू भनेको आर्थिक समूह हो कुनै राजनीतिक गुट त होइन त्यो त किन एउटै विचार भए पनि फरक फरक गुट हुने भने त आर्थिक समूहहरू तिनीहरू अब ओली पछिले के गर्थ्यो भन्दाखेरि उम्नी लगाएर भैती लगाएर आफ्नै दलाल पुँजीपतिलाई मात्रै पाइदियो उसले फेरि होइन अर्को गुटले त खान पाएन फेरि किन अर्को गुटले किन बनाएको त भने चुनावको निम्ति खर्च जुटाउनको निम्ति बनाएको थियो त्यसलाई त दिएन फेरि त्यसलाई अर्को सङ्कट उत्पन्न भयो किनकि जुन देशको आम्दानी बढ्दै जान्छ त्यो देशको पुँजीवादी नेता पनि धनी हुँदै जाने हो होइन आम्दानी बढेन भने त उसलाई चाहिँ पैसा दिने मान्छे पनि कम हुन्छ भने त लुटेर मात्रै खानुपर्ने हुन्छ यिनीहरू लुटेर मात्रै खानुपर्ने ठाउँ पुऱ्याइदियो यो व्यवस्थाले लुटेरै खानुपर्ने भयो होइन किनकि अमेरिका बेलायततिरका पुँजीवादी पार्टीहरू पनि लुट्छन् तर उनीहरू कसरी लुट्छन् भने धेरै कमाइ हुने भएको हुनाले उनीहरू धेरै मिलाएर लुट्न पाउँछन् आफै पनि कमाउँछन् अब यिनीहरूको धेरै आम्दानी हुनेतिर दलाल पुँजीवादीले जानै दिएन नदिइसकेपछि त थोरैबाट नै काम चलाउनु पर्यो थोरै भनेको हाकाहाकी लुट्नु पर्यो होइन औषधिमा पनि लुट मचाउनु बाध्य भएको त त्यो व्यवस्थाको कारणले हो त्यो त आम्दानी गर्ने व्यवस्था नै छैन त्यसले गर्दा सङ्कट ल्यायो त्यो व्यवस्थामा आएको सङ्कट भनेको त त्यो हो नि त्यसले त अनिवार्य रूपमा के गर्नु पर्यो भने अब के गर्ने त कुन गुट अर्को चुनावमा के भन्ने भन्ने प्रश्न उठिहाल्छ उठिसकेपछि अनि अब केपी ओलीले आफूलाई हटाउँदै पर्ने भयो उनीहरूलाई पनि केपी ओलीलाई अब केपी ओली आफू जस्तै पनि टिक्नै पर्ने भयो अब टिक्नका निम्ति के गर्ने त देशभित्रबाट त स्थिति बनेन नबनिसकेपछि स्वाभाविक रूपमा राष्ट्रवादको लामो जो जामा पहिरिएको थियो त्यो पनि उनले च्याप्दै पर्यो उपाय भएर त्यो सङ्कटले होइन त्यसपछि बालुवाटारमै उनले रको नेतालाई बोलायो रको चाहिँ अध्यक्षलाई बोलायो होइन नेपाली जनताले यो 2-3 वर्ष धेरै ठुलो भ्रम पराएको थियो राष्ट्रवाद इत्यादि इत्यादि रामकृष्णकै कुरा गरे पनि है राम जानकीकै कुरा गरे पनि अब देशको लागि त लडिराखेका छन् भन्ने जस्तो एउटा ठुलो भ्रम दिएको थियो त्यो भ्रम पनि च्याप्न उनीहरू बाध्य भए सङ्कट त त्यहाँबाट आयो भने त्यस कारणले यो सङ्कट व्यवस्थाकै त हो व्यवस्थाकै त हो नि यो सङ्कट त्यसमा निमित्त कारणहरू के थियो देखा पर्यो निमित्त कारण त्यो पार्टीको गुट सङ्घर्ष देखा पर्यो निमित्त कारण त्यो पार्टीभित्रका नेताहरूका विभिन्न प्रवृत्तिहरू देखा पर्यो किन व्यक्ति नभई त सङ्कट प्रकटै हुँदैन नि व्यक्ति नभई सङ्कट प्रकट हुन्छ र के मार्फत प्रकट हुन्छ ढुङ्गा माटो मार्फत प्रकट हुँदैन होइन राजनीतिक व्यवस्थाको सङ्कट त व्यक्ति मार्फत प्रकट हुने हो नि त्यसमा त्यसमा कुनै विवाद कुरै हो व्यक्ति मार्फतै प्रकट भयो त्यसकारण यो सङ्कट व्यवस्थाकै हो अब प्रश्न आउँछ के मान्छेले भन्छ कि अर्को व्यवस्थाको राग तिमी लगाएर अब अहिले सम्भव छैन सम्भव मात्रै कुरा गर्ने भन्ने हुन्छ र सम्भव अहिले तत्काल सम्भव भएको मात्रै कुरा गर्ने हुन्छ त्यसपछि एकजना बुढा मान्छे मरिरहेको छ एकजना बुढा मान्छे मरिराखेको छ भने सम्भव त्यही मर्न मात्रै सम्भव छ त्यही मर्ने मात्रै कुरा गर्ने जिन्दगीको कुरा हुँदैन जिन्दगीको कुरा हुन्छ तत्काल के सम्भव छ सत्य कुरा त्यो मात्रै होइन नि बाढी आएको बेलामा बाढी मात्रै तत्काल सम्भव हुन्छ तर बाढी नआएको समय आउँदैन र त्यसको कुरा गर्नु पर्दैन त्यस्तो गरी चाहिँ रूपान्तरण भनेको कुरा के त त्यसको रूपान्तरणको कुरा के त्यस्तो कुरा होइन अहिले कुरा गर्ने अहिले नै कुरा गर्ने हो यो व्यवस्थाको खराबीको बारेमा जुन व्यवस्थामा सबभन्दा बढी सङ्कट जुन बेलामा देखा पर्छ त्यो बेलामा नै त वैकल्पिक कुरा गर्ने अरू बेलामा किन त्यो कुरा गर्ने हो भने त्यति बेला उनीहरू अरूले सुन्नु पर्ने आम जनताले पनि के हो कुरा भनेर कान टाढो पार्ने समय त त्यस्तै बेला त हुने हो नि अरू बेला त त्यस्तो कान ठाडो पार्ने बेला हुँदैन नि शान्त समय हुन्छ अहिले भन्नु न अहिले केपीले घोषणा गरेको चुनाव वा अर्को केही चुनाव घोषणा भयो अदालतले उल्टाइदियो भनेदेखि अहिले सडकमा चाहिँ ड्युटी लगाइरहेका थुप्रै मान्छे चुनाव भन्दै कुद्नेवाला छन् कुद्ने नै वाला छन् थुप्रै मान्छे आम जनताको ध्यान पनि उनीहरूले त्यता लानेवाला छन् व्यवस्था परिवर्तनको कुरा गर्यो भने त्यति बेला एकदम कम सुनिनेवाला छन् त्यस कारणले मान्छे औषधिको कुरा मान्छेले कुन बेलामा बढी सुन्छ त भने बिरामी भएर सुन्छ नि बिरामी भएर नआएर त ए हो र त्यस्तो त हो र भन्दै हिँड्छ नि त बिरामी भएपछि चाहिँ वैद्यले पनि केही गरिदिन्छ कि पात खाएर नि केही हुन्छ कि भने सबै कुरो सुन्न थाल्छ मान्छे अहिले बिरामी भएको त यो व्यवस्था बिरामी भएको कुरा प्रकट भएको हो त्यही बेला त यो व्यवस्थाको विकल्प खोज्नु पर्यो विकल्पको बारेमा कुरा गर्नु विकल्पको बारेमा कुरा गर्नु पर्यो गरेको कुरा सुनाउन थाल्नु पर्यो अहिले नै के सम्भव छ भने त पञ्चायतको विरुद्ध सुरु गरेको आन्दोलनको बेलामा पञ्चायत ढलिहाल्नु सम्भव थियो त 17 सालमा कु भएपछि 17 सालैबाट सुरु भएको नि पञ्चायत विरुद्धको आन्दोलन पञ्चायत विरुद्धको अभियान
थुप्रै मान्छेहरू पञ्चायतमा पसे, कम्युनिस्ट पार्टीबाट पञ्चायतमा पसे, काङ्ग्रेसबाट पञ्चायतमा पसे, युनिभर्सिटीबाट ठुल्ठुला डिग्री लिनेहरू पञ्चको चाहिँ भरौटी बनेर हिँडे। यस्तो कति हुन्छ अहिले पनि हुन्छ होइन। संसदीय व्यवस्थाको विरुद्ध चाहिँ जान खोज्दाखेरि कम्युनिस्ट भन्नेहरू संसदीय व्यवस्थामा पतन हुन्छन् होइन। कोही चाहिँ बिग्न थाल्छन्, मणि थापाहरू चाहिँ शिल्पाजको सरकार भन्न थालेका छन्। यस्ता चाहिँ भनौँ न गार्बेजहरू भन्दाखेरि होइन। चिनी बनाउँदाखेरि उखुका छोक्राहरू निस्किन्छन् भने जस्तो नयाँ व्यवस्थाको निम्ति लड्दाखेरि छोक्राहरू त कति निस्किन्छ नि। त्यसले टाइम त लिन्छ नि, टाइम लिन्छ। तर आज विज्ञान प्रविधिको युगले टाइमलाई छुट्याइदिएको छ। टाइमलाई छुट्याइदियो। हिजो एउटा सर्कुलर फिराउनलाई 3 दिन लाग्थ्यो भने आज 5 सेकेन्ड लाग्ने भयो। हिजोको कम्युनिस्ट आन्दोलन पनि, हिजोको लोकतान्त्रिक आन्दोलन पनि आवाजको गतिमा थियो, साउन्डको गतिमा थियो होइन। आजको जीवन पनि र आजको टेक्नोलोजी पनि र आजको आन्दोलन पनि अब प्रकाशको गतिमा हुन्छ, प्रकाशको गतिमा। त्यसकारण आन्दोलनको र व्यवस्था परिवर्तनका कुराहरू खुम्चिएका छन्। अब यो कसैले नसोचोस् कि हिजो पञ्चायत 30 वर्ष टिकेको थियो, बहुदल चाहिँ 15 वर्ष टिकेको थियो, अब यो व्यवस्था पनि हामी मस्तसँग चाहिँ 20 वर्ष खान्छौँ भनेर प्रचण्ड माधवहरूले सोचेका छन्, वा केपी ओलीले सोचेका छन्, वा शेरबहादुरले सोचेका छन् भने उनले विज्ञान प्रविधि र समयको रफ्तारलाई नबुझेको। आजको विज्ञान प्रविधिको रफ्तारलाई नबुझेको। त्यो रफ्तारलाई बुझ्ने हो भने अब त्यस्तो स्थिति छैन, तीव्रतामा जान्छ। त्यस कारणले अहिले व्यवस्थामा सङ्कट हो निमित्त कारण व्यक्तिहरू हुन् होइन। जसरी चाहिँ हुन्थ्यो नि ज्ञानेन्द्रलाई चाहिँ चिठी दिनेहरू थिए नि त, निवेदन हाल्नेहरू, म प्रधानमन्त्री हुन पाऊँ भनेर। अब तिनको कारणले ज्ञानेन्द्रले गरे प्रतिगमन तिनले कारणले भयो त होइन नि। त्यो त तिनी त निमित्त कारणहरू हुन् नि होइन। प्रतिगमन नसच्याइकन अनि आफ्नो राजकाज पनि चलाउनु पाइन्छ कि भनेर गरेका थिए तिनीहरूले त। त्यो त हुनेवालै थिएन। र प्रश्न मेरो अन्तिममा एक निर्णय म सक्छु त्यो के त भने कुनै पनि संसारको, आज नेपालको मात्रै होइन, संसारको कुनै पनि आन्दोलनमा राजनैतिक प्रतिगमन यथास्थितिको पुनरुत्पादन गरेर समाधान भएको छैन। यहाँ मात्रै होइन, संसारको कुनै पनि राजनीतिमा एउटा मात्रै उदाहरण कसैले देखाओस्। राजनैतिक प्रतिगमन यथास्थितिको पुनरुत्पादन गरेर अथवा यो संसद पुनर्स्थापना गरेर वा नयाँ चुनाव गरेर राजनैतिक प्रतिगमन सच्चिने भन्ने हुँदैन, त्यो परास्त गर्ने भन्ने हुँदैन। 3 वर्षदेखि नेपाली जनताले सोचेका थिए राष्ट्रियतामाथि सूक्ष्म विदेशीहरूको सूक्ष्म तलखेल हुने, माइक्रो म्यानेजमेन्ट हुने दिन त गएको हो कि भनेर जो सोचेका थिए। आज प्रचण्डजी मुम्बई जाँदाखेरि कसैलाई नै वास्ता भएन, कोसँग भेट्न जाने मतलब भएन, केही पनि मतलब भएन। किन भएन भन्नुहोस्? किनभने त देशबाट निस्किने बित्तिकै चर्चा हुन्थ्यो नि त त्यस्तो। किन भएन त भने अब बालुवाटारमै आएर विदेश गयो, इन्डियाको चाहिँ रको प्रमुखले भेट्ने दिन आइसकेपछि अब कोही मुम्बई जाँदाखेरि किन सोच्नु पर्यो भन्ने जनताले बुझ्यो। पछि यो सबै जो खलबलिएको छ त्यो खलबलिएको संसद पुनर्स्थापनापछि त्यो राष्ट्रियताको च्यानल ठ्याक्क मिल्छ। अब स्वाधीनता भन्छ त अब फर्किन्छ? फर्किँदैन। 1 लाख कर्मचारी भएको देशमा, करिब 1 लाख कर्मचारी भएको देशमा 10,000 जागिर खुल्यो र उत्पीडितहरूको पक्षमा 500मा खुम्चाइदियो लोकसेवा आयोगले। यी पार्टीहरू कोही पनि बोलेन। अब त्यो 10,000मा 10% मान्छेहरू 20 वर्षसम्म असमावेशी भइसक्यो कि त्यो फर्किन्छ? अब संसद पुनर्स्थापना गरेपछि फर्किन्छ? त्यो फर्किँदैन। व्यवस्थामा प्रतिगमन हुन थालेको हो, त्यसको राजनीतिक प्रतिबिम्ब मात्रै हो यो त। त्यस कारणले संसारभरि राजनीतिक प्रतिगमनलाई नष्ट गर्ने हो भने अग्रगामी परिवर्तनले मात्रै सक्छ। अग्रगामी परिवर्तनले मात्रै त्यो वैज्ञानिक समाजवादमा पुग्न पनि सक्छ, त्यो जनगणतन्त्र मात्रै पुग्न पनि सक्छ, यो भन्दा सुधारिएको व्यवस्थामा पुग्न मात्रै पनि सक्छ। याद गर्नु भएको छ तपाईहरुले पञ्चायत कालमा पञ्चायत हार्ने स्थिति आइसकेपछि राजा वीरेन्द्रले के नारा दिए त? पञ्चायत र बहुदलको चुनाव गरौँ भने त उनले भनेन, उनले पनि बुझाएको थिए पञ्चायतलाई नै जिताउन त सकिन्छ आफ्नो मिलिट्री खर्च गरेर, पुलिस खर्च गरेर। तर जिताए पनि जनताले तब मात्रै मान्छ पञ्चायतमा केही न केही सुधार हुनुपर्छ भनेर सुधारिएको पञ्चायत र बहुदलको बीचमा चुनाव भयो। दुश्मनहरूले पनि बुझाएका छन् कि केही न केही व्यवस्थामा सुधार गर्यो भने मात्रै गडबडी हल गर्न सकिन्छ। अनि यो व्यवस्थामा चाहिँ एक कदम अगाडि नगइकन यसैलाई पुनरुत्पादन गरेर चाहिँ प्रतिगमन परास्त हुन्छ? हुँदैन, असम्भव कुरा हो। गर्न खोजे गरे हुन्छ। 65-63को आन्दोलन भन्दा अगाडि रातो घर अगाडि चाहिँ कति महिना जुलुस निकालेको? सात पार्टीले कति महिना जुलुस निकालेछ। एक दुईजनाको यसो टगु पनि फुट्थ्यो तर हुनेवाला केही पनि थिएन, जनता आउँदैन थियो। किनकि 46 देखि बनाएका मान्छेहरू हिँडेछन्। यिनै मान्छे निवेदन हाल्नु जान्छन् प्रधानमन्त्री हुन, यिनै मान्छे चाहिँ आधा सचिव भन्छन्, मन्त्री खान्छन्, किन जाने? को आउँछ हाम्रो?
जब माओवादी सहित गणतन्त्रको युगमा जाने, समावेशी सहितको नयाँ युगमा जाने भन्ने सहमति भएपछि मात्रै अनि ज्ञानेन्द्रको प्रतिगमन त के ज्ञानेन्द्रको शासनै सिद्धिने गरी आन्दोलन भएको, त्यसले मात्रै प्रतिगमन परास्त गरेको। त्यसकारणले प्रतिगमन परास्त गर्ने हो भने यथास्थितिको पुनरुत्पादन गरेर कसैले गर्छु भनेर सोच्यो भने त्यो सम्भव छैन। त्यो छ भन्ने कसै संसद पुनर्स्थापना हुन सक्छ, त्यो ठुलो कुरा छैन। के संसद पुनर्स्थापना के नेपालका राजनीतिक पार्टीहरूको हातमा छरा हो, यो अदालतको हातमा छरा हो? अब सबैलाई थाहा छ नि, छैन। अब त कोसँग गएर जिउ हजुरी गरेर कहाँ लम्पसार परेर कुन कुन दीर्घकालीन सम्झौतामा ल्याप्चे लगाउन थालिसकेपछि त्यसको पछि निर्णय हुने हो। कुरा त सिधा छ नि, यिनीहरूको हातमा त छैन, संसदीय पार्टीहरूको हातमा त छैन। भनिसकेपछि संसद पुनर्स्थापनै भएछ भने पनि ल भनौँ न त यसले सङ्कटहरू ल्याउँदैन त? ल्याउँछ नि। के सङ्कट ल्याउँछ भन्दाखेरि नेपालीहरू पाउने 1 करोड विदेशमा गएर मरिराख्नु पर्ने सङ्कट त निरन्तर यसले ल्याइरहन्छ नि। हल गर्छ त यसले? हल गर्छ? हल त गर्दैन, हल गर्दैन नि। अख्तियारमा कस्ता मान्छे लान्छन् यिनीहरूले हामीलाई थाहा छ, न्यायाधीश कसरी लान्छन् यिनीहरूले यो व्यवस्थाले हामीलाई थाहा छ, कसरी हल गर्छ। त्यो सङ्कट त नयाँ खालको फेरि नयाँ जन्मिन्छ नि। त्यसकारण एकै प्रकारको सङ्कट जन्मिरहन्छ भने होइन नि, फरक फरक प्रकृतिको सङ्कट जन्मिरहन्छ त्यो व्यवस्था र त यो। त्यसकारणले अग्रगामी परिवर्तनमा जानु बाहेक अर्को विकल्प छैन हैन। अग्रगामी परिवर्तनमा कसरी जान्छ भनेको र संसदवादी पार्टीहरू सिधै तोकेर भनौँ न प्रचण्ड माधवहरू, बाबुराम उपेन्द्रहरू र चाहिँ शेरबहादुर देउवाहरू, उनीहरू यो व्यवस्थामा अझ अग्रगामी परिवर्तनका एजेन्डाहरूमा जान तयार हुने गरेर आउँछन् भने संसद बाहिर भएकाहरूसँग उनीहरूको विभिन्न खालको आन्दोलनमय छलफल हुन सक्दछ, बन्न सक्दछ। किनकि संविधान बनाउँदाखेरि के गरिएको छ? जनजातिलाई लुटिएको होइन। के लेखेको छ जनजातिको बारेमा? कसैले देखाउन सक्छ जनजाति बारेमा के लेखेको छ? संविधान बनाउँदाखेरि जनजातिहरूमाथि बलात्कार भएको, बलात्कार भएको जनजातिहरू, एक शब्द लेखिएको छैन जनजातिको बारेमा। लुटिएको हो जनजातिलाई। मुस्लिमहरूलाई के दिएको छ? रमजान मनाउन जानका निम्ति अथवा चाहिँ साउदी अरेबिया जानका निम्ति बजेट दिने भन्दा बढी मुस्लिमको अस्तित्वलाई स्वीकार गरिएको छ। पञ्चायतले उद्योग धन्दालाई भनेर दिएको 500 जमिन, प्रत्येक उद्योगलाई दिएको 500 बिघा जमिन यिनीहरूले व्यक्तिको नाममा बेचेर खाने गरी चाहिँ भूमि हेरी ल्याए। भूमि सुधारको एजेन्टै खाइदियो हो कि होइन? हो नि। दलितहरूलाई केही दियो संविधानले, पहिलो संविधान सभामा लेखेको सबै संविधान सबै भत्काइदियो। कानुन बनाएर हुँदा भूमि दलितलाई दिने भने जमिन त अब सुकुम्बाहरूलाई बाँड्ने भन्छ सारामा। त्यो प्रतिगमन भएको होइन? मधेसीहरूले किन जलाएको झन्डा त्यसो प्रतीकात्मक किन जला? सबै ठिक थियो त्यसले। जनजातिहरूले प्रतिगामी संविधान भयो भने कहाँदेखि बन्ने संविधान बनेदेखिको पछि भएकोलाई मात्रै प्रतिगमन भन्ने कि संविधान बन्नका निम्ति भएको आन्दोलनको मर्मदेखिलाई प्रतिगमन गर्ने? जनयुद्ध जनआन्दोलन हुँदैन थियो भने संविधान बन्थ्यो? बन्दैन थियो। अनि जनयुद्ध र जनआन्दोलनले उठाएका मुद्दाहरूमा प्रतिगमनदेखि गन्ती गर्ने हो कि होइन? यहाँ त प्रतिगमन भएर बनेको संविधानदेखिको गन्ती गर्ने भन्छ साथीहरू त। त्यसो भने जनआन्दोलन किन भएको थियो? त्यसो प्रतिगमन भएर संविधान बन्या हो नि त। प्रतिगमन भएर संविधान बनेपछि अनि प्रतिगमन भएको संविधानदेखि गन्ती गर्ने कि त्यो संविधान बनाउनका निम्ति भनेर भएको लडाइँ र सङ्घर्षदेखि गन्ती गर्ने? गन्ती त त्यहाँबाट गर्नुपर्ने होला नि। राजतन्त्र चाहिँ बैलगाडा चढेर आउँछ भन्ने, त्यस्ता बेलाका मान्छेहरूलाई मनपर्ने संविधानदेखि गन्ती गरेर प्रतिगमन भन्ने कि गणतन्त्रको निम्ति लडेको आन्दोलनदेखि गन्ती गरेर प्रतिगमन भन्ने? प्रश्न त यहाँनिर छ नि। त्यसकारणले गर्दाखेरि समस्या व्यवस्थामा हो, व्यक्तिहरू निमित्त कारण हो। अग्रगामी परिवर्तनको एजेन्डा बिना अहिलेको प्रतिगमन सचिने भन्ने सम्भव छैन, परास्त हुन्छ भन्ने सम्भव छैन।